कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि संसद प्रतिपक्षी दल विहीन जस्तै बनेको छ। तर कंग्रेसले आफू प्रतिपक्षी दल नै भएको दाबी गर्दै आएको छ। एकातिर सरकारलाई समर्थन गर्ने, अर्कोतिर प्रतिपक्षीको कित्तामा उभिने कंग्रेसको दोधारी नीतिको सर्वत्र आलोचना पनि भइरहेको छ। यता सरकारको विपक्षमा मत हालेको र सभामुख तथा उपसभामुखको निर्वाचनमा तटस्थ बसेको नेपाल मजदुर किसान पार्टी नेमकिपा भने आफू प्रमुख प्रतिपक्षी दल भएको दाबी गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दलको आधार के हो? किन उसले कंग्रेसको दाबीको विपक्षमा बस्दै आएको छ? सहकर्मी ऋषि खतिवडाले नेमकिपाका सांसद प्रेम सुवालसँग गरेको संवाद अबको क्रममा। यो पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने दिन, त्यो दिन सबभन्दा पहिला नेपाली कङ्ग्रेसकै तर्फबाट शेरबहादुर देवबाजीले बोल्नुभयो, अब हामी प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन्छौँ। त्यसपछि केपी ओलीजीले बोल्नुभयो, अब नेपाली कङ्ग्रेस विपक्षी दल रहेन, सरकारको सहयोगी दल हो र अरू सबै दलहरू समर्थन विश्वासको मत दिनेतिरै गएको हुनाले हामीलाई लाग्यो अब पहिला पनि हामीले प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरेको संसदीय व्यवस्थामा विपक्षी दल चाहिन्छ र अब नेपाल मजदुर किसान पार्टी नै प्रमुख विपक्षी दल हुने भयो भन्ने त्यस बेला लागेको थियो र हाम्रो कानुनले पनि त्यही भन्छ। यो सङ्घीय सांसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा ऐन 2073 दफा 2 ङको 4 प्रधानमन्त्रीलाई विश्वासको मत नदिने दलहरू 10% बढी भएका कुनै दल नभएमा भएका दलमध्येलाई सभामुखले प्रमुख विपक्षी दल टोकिदिनुपर्ने भनेर उल्लेख छ। त्यही कानुनको आधारमा नेपाल मजदुर किसान पार्टीले अब प्रमुख विपक्षी दलको जिम्मेवारी लिनुपर्ने भयो। त्यही हामीले लिखित पत्र दिएर सभामुखसँग आग्रह गरिरहेका छौँ। अब नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिने र प्रमुख विपक्षी दलको पनि दावी गर्ने हो भने यो त दोहोरो मापदण्ड भयो। अर्को नेपालीमा उखान छ, मही माग्ने टुङ्ग्रो लुकाउने। विश्वासको मत दिएपछि कसरी प्रमुख विपक्षी दल हुन्छ? त्यसकारण नेपाली कङ्ग्रेसले सरकारलाई अथवा प्रधानमन्त्रीलाई विश्वासको मत दिएको हाम्रो गल्ती भयो, अब हामी नेपाली जनतासँग माफी मागेर अब विश्वासको मत फिर्ता लिन्छौँ भनेर फिर्तायो भने विपक्षी दल हुनेछ, होइन भने नेपाली कङ्ग्रेसले विपक्षी दलको दाबी गर्ने कुनै कानुनी राजनीतिक र व्यवहार त कुनै आधार छैन। तर उसले त भनिरहेको छ हामी संसदको सबैभन्दा ठुलो दल प्रतिपक्षी दल भनेर भनिसकेको छ, यदि प्रतिपक्षीको भूमिका दिएन भने चाहिँ अदालतसम्म जान्छु पनि भनिरहेको छ नि। संसदको विषय अदालतमा जानु नै हुँदैन, जानु पनि पर्दैन। यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद त कानुन बनाउने ठाउँ हो, त्यही कानुनलाई कार्यान्वयन गर्ने त कानुन बमोजिमको अदालत हो। त्यसकारण नेपाली कङ्ग्रेस यो कानुन संसदले बनाएको कानुनको पालना गर्न बाध्य हुनुपर्छ, हामी सबै बाध्य छौँ। कानुन अनुसार अब नेपाली कङ्ग्रेसले त्यो स्वीकार नगर्ने हो भने आफूले गरेको गल्ती जनतासँग माफी माग्नु पर्यो। जस्तो हामी सडकमा हिँड्दा कसैलाई ठेस लाग्यो भने माफी माग्नुपर्छ नि। अब नेपालको राजनीतिमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर नेपाली कङ्ग्रेसले फेरि प्रमुख विपक्षी दावी त गर्न मिल्दैन, जनतासँग माफी माग्नु पर्यो संसदमा र अनि प्रमुख विपक्षी दल हुन्छ। त्यसो नगरी प्रमुख विपक्षी दल अदालतबाट पनि कानुनमा स्पष्ट भएको यो व्याख्यामा त्यो नेपाली कङ्ग्रेस प्रमुख विपक्षी दलमा पर्ने अवस्था छैन। तपाईँहरूको दल संसदमा एकमात्र सिट लिएर उपस्थित भएको छ नेमकिपा, कसरी यति ठुलो जिम्मेवारी तपाईँले बोध गर्न खोजिरहनु भएको छ अथवा संसदको सबैभन्दा ठुलो प्रतिपक्षी दल अब आफू रहेको भनेर दावी गरिरहनु भएको छ, यो जिम्मेवारीलाई कसरी बोध गर्नुभएको छ, कसरी निर्वाह गर्नुहुन्छ? त्यो त कानुन बमोजिमै हो। जस्तो अहिले प्रधानमन्त्री पुष्पकमल दाहालजीको पार्टी त तेस्रो दल हो नि, अब पहिलो नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पाएन, दोस्रो एमाले पाएन, तेस्रोले कसरी पायो प्रधानमन्त्री जस्तो पद? त्यस्तै कानुन त सबैले यो प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि कानुन त हाम्रो काँडमा आयो प्रमुख विपक्षी दल। अब कुराकानी गरौँ राष्ट्रपति र नारायण मान विजुक्तिसँगको भेट,
यो भेटलाई चाहिँ कतिपयले राष्ट्रपति नारायणमान विजुक्सेला ल्याउने हो कि भन्ने चर्चाको रूपमा नि अर्थाएका छन्। यो भेटको संयोग चाहिँ के थियो? यो राष्ट्रपतिजीको चाङ्गुनारायण मन्दिर पुग्ने कार्यक्रम रहेछ। अब भक्तपुरमै हाम्रो अध्यक्षजीको बसोबास भएको हुनाले बाटोमा परेर उहाँ भेटघाटमा आउनुभएको हो र 5-7 महिना अगाडि हामीले राष्ट्रपतिजीसँग भेटघाट गर्दा उहाँले अध्यक्षजीसँग भेट्न आउँछु भनेको हो, यस्तै पर्यो, समय मिलिरहेको छैन भनेर भन्नुभएको थियो। सायद समय मिलाएर त्यही भेटलाई उहाँले जोड्नुभएको हुनुपर्छ। त्यस्तो राजनीतिक औपचारिक भेटघाट होइन यो। त्यो भेटघाटमा चाहिँ के कुराकानी भयो? त्यही भलाकुसारी, स्वास्थ्य सन्चो बिसन्चो, यस्तै विषय मात्रै भएको हो। र अब जहाँसम्म हाम्रो पार्टी सरकारमा जाने विषय, हामीले पुँजीवादी सरकारबाट देश र जनताको हित नहुने हुनाले र जनताले पनि अहिले हामीलाई मत सरकारमा जाने गरी नदिनु भएकोले हामी हाम्रो अहिले प्रतिपक्षमै बस्ने हो। देश र जनताको सेवा प्रतिपक्षमा बसेर पनि गर्न मिल्छ, फेरि संसदीय व्यवस्थामा त प्रमुख विपक्षी त चाहिन्छ चाहिन्छ कि यो पञ्चायत जस्तै ल्याउन खोजेको हुनु पर्यो, फेरि निर्दलीय ल्याउनु सबैले प्रधानमन्त्रीलाई समर्थन गर्ने भनेको त्यही हो। र अर्को यो पश्चिमी राजनीतिक प्रणाली, संसदीय व्यवस्था, विपक्षी दल हुने बन्दोबस्त अब त्यो समाप्त भयो। चिनमा जस्तो त्यहाँ पनि 8 राजनीतिक दल छ, चिनिया कम्युनिस्ट पार्टी भए, ती दललाई त्यहाँ मित्र पार्टी र सहयोगी दल भन्ने रहेछ। अब केपी ओलीजीले त शेरबहादुर देवबाजीलाई नेपाली शेरबहादुर देवबाजीको नेपाली कङ्ग्रेस अब विपक्षी दल भएन, सहयोगी दलै हो सरकारको भन्नुभयो हो कि त्यो पूर्वीय राजनीतिक प्रणालीमा जान खोजेको हुनु पर्यो कि पञ्चायतको पुनर्स्थापना हुन खोजेको हुनु पर्यो, त्यो बाहेक त अर्को नहोला। त्यसकारण हामीले यो सरकारमा पुँजीवादी सरकारमा हामी नजाने र अहिलेको समयमा प्रमुख विपक्षी दलको जिम्मेवारीलाई निर्वाह गर्ने। यो ठ्याक्कै विदेशी हस्तक्षेपको कुराहरू पनि तपाईँहरूले पटक पटक उठाइरहनु भएको छ, सबै दल एकै ठाउँमा आइरहँदा तपाईँहरू प्रतिपक्षमा रहिरहनु भएको छ, यो भूमिकालाई चाहिँ विदेशीहरूको हस्तक्षेपको रूपमा चाहिँ कुन रूपमा अर्थाउन सकिन्छ? कुनै देश अथवा कुनै विदेशी हस्तक्षेप छ यो अहिलेको संयोगमा? अस्ति संसदमा 26 गते पुष 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालजीले भन्नुभयो 60 सालमा पनि सहकार्य भएको हो अरे। 60 साल भनेको के हो? दिल्ली सम्झौता हो, काङ्ग्रेस राणा र राजालाई यो सहकार्य चाहिँ कसले गराएको? दिल्लीले 60 साल पनि सहकार्य भएको हो, अहिले पनि त्यस्तै हुन्छ भन्नुको अर्थ अहिलेसम्म चाहिँ दिल्लीको प्रभाव छ भनेर स्वीकार गर्नुभयो। उहाँहरू त सशस्त्र द्वन्द्वमा भारतमै बस्नुभएको हो, लडाकुहरूलाई भारतमै तालिम र त्यसपछि रामराजा प्रसाद सिंहलाई 65 सालमा माओवादीले राष्ट्रपतिको उम्मेदवार बनाउनु भयो। त्योभन्दा अगाडि भारतीय राजदूतले रामराजा प्रसाद सिंहलाई तपाईँको कार्डमा ठुलो जिम्मेवारी आउँदैछ भनेर बढाइदिनुभयो। भनेपछि भारतको संलग्नता नेपालको राजनीतिमा देखिन्छ र त्यसमा नेपालका सरकारमा जाने पार्टीहरू प्रभावित भएको देखिन्छ। यो महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।